हे गाइज म आशिक र स्वागत छ तपाईँहरूलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरू प्रिभियस भिडियोजहरूमा हामीले अकाउन्टको कन्सेप्ट रिभिजन गरेका थियौँ र आज पनि हामीले अकाउन्टकै कन्सेप्ट रिभाइज गर्नेछौँ र आजको हाम्रो च्याप्टर छ अकाउन्टिङ नट फर प्रफिट अर्गनाइजेसन। ठिक छ, र यो च्याप्टर पनि आइकनको इक्जामको लागि इम्पोर्टेन्ट नै रहन्छ। त्यति धेरैचोटि त क्वेसन आएको छैन, तर क्वेसन चाहिँ सोधेको छ है, र यो पालि पनि यो च्याप्टरबाट क्वेसन आउने चान्स चाहिँ छ। ठिक छ, हामीले धेरै अकाउन्टको च्याप्टरको चाहिँ कन्सेप्ट रिभिजन गरिसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने च्यानल भिजिट गरेर क्याप टु अकाउन्ट कन्सेप्ट रिभिजन भनेर प्लेलिस्ट छ, त्यहाँबाट चाहिँ तपाईँले सबै भिडियो अभेल गर्न सक्नुहुन्छ। ठिक, सो आज हाम्रो नट फर प्रफिट अर्गनाइजेसनको कन्सेप्ट रिभिजन गर्छौँ। सो टाइमलाई वेस्ट नगरिकन सिधै हामी च्याप्टरलाई स्टार्ट गरिदिउँ है त। सो सबभन्दा पहिला सिम्पली हामीले यसको मिनिङ बुझ्छौँ पहिला कि त्यस्तो खालको अर्गनाइजेसन जसले चाहिँ सब्सक्रिप्सन लिएर आफ्नो मेम्बरहरूलाई सर्भिस दिने काम गर्दछ, तर प्रफिट कमाउने चाहिँ त्यसको मोटिभ हुँदैन, त्यस्तो अर्गनाइजेसनलाई हामीले के भन्छौँ, नट फर प्रफिट अर्गनाइजेसन भन्छौँ। ठिक छ, जस्तै इक्जाम्पलको रूपमा स्पोर्ट्स क्लब, एजुकेसनल इन्स्टिट्युट्स हैन, हस्पिटल्स, लाइब्रेरिज, च्यारिटेबल ट्रस्टहरू। ठिक छ, सो अब एनपिओको बारेमा कुरा गर्दाखेरि हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि कि यसमा मेन त हाम्रो एनपिओको त मतलब मिनिङ त बुझ्नु छैन, किनकि यो थ्योरी त होइन, अकाउन्टिङ हो। यसमा त हामीले अकाउन्टिङ गर्नुपर्छ। सो अकाउन्टिङको पोइन्ट अफ भ्यूले हेर्नुहुन्छ भने कम्पनीहरूले के गर्छन् त, ट्रेडिङ अकाउन्ट बनाउँछन्, प्रफिट एन्ड लस अकाउन्ट बनाउँछन् र ब्यालेन्स सिट अकाउन्ट बनाउँछन् भन्ने कुरा हामीलाई थाहा छ। त्यस्तै एनपिओले पनि के गर्छ त, आफ्नो फाइनेन्सियल स्टेटमेन्ट तयार पार्दछ र यसको फाइनेन्सियल स्टेटमेन्टमा तीनवटा कुरो पर्छ। एउटा पर्छ रिसिट एन्ड पेमेन्ट अकाउन्ट, ठिक छ, त्यसपछि पर्छ उसको इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट, र लास्टमा यसले के गर्छ त, आफ्नो ब्यालेन्स सिट बनाउँछ। ठिक, सो यो तीनवटा अकाउन्ट बनाएपछि एनपिओको के हुन्छ त, फाइनेन्सियल स्टेटमेन्ट सकिन्छ। सो सबभन्दा पहिला भिडियोमा मलाई धेरै कुरा सिकाउनु छ, त्यही भएर म अलिकति स्पिडमा जान्छु। सो सबभन्दा पहिला हामीले डिस्कस गर्छौँ रिसिट एन्ड पेमेन्ट अकाउन्टको। सबभन्दा पहिला हामी डिस्कस गर्छौँ रिसिट एन्ड पेमेन्ट अकाउन्टको। सो रिसिट एन्ड पेमेन्ट अकाउन्ट चाहिँ मैले तपाईँलाई यताबाट देखाउँछु। रिसिट एन्ड पेमेन्ट अकाउन्टमा इट कन्सिस्ट अफ अल क्यास रिसिट एन्ड पेमेन्ट वेदर क्यापिटल अर रेभेन्यू नेचर एलङ विथ ओपनिङ एन्ड क्लोजिङ ब्यालेन्स अफ क्यास एन्ड ब्याङ्क। इट एक्ट्स एज अ समरी अफ क्यास बुक। सो यसलाई हामीले सिम्पली के बुझ्न सक्छौँ भन्दाखेरि रिसिट एन्ड पेमेन्ट अकाउन्ट जुन हुन्छ, रिसिट एन्ड पेमेन्ट अकाउन्ट जुन हुन्छ, यसलाई सिम्पली हामीले क्यास बुक भन्दा पनि हुन्छ। यसमा के हुन्छ त, यसमा के हुन्छ, सबभन्दा पहिला सुरुमा हाम्रो ओपनिङ क्यास ब्यालेन्स दिएको हुन्छ हैन, ओपनिङ क्यास ब्यालेन्स दिएको हुन्छ। त्यस्तै यहाँ चाहिँ हामीलाई क्लोजिङ क्यास ब्यालेन्स दिएको हुन्छ हैन, क्लोजिङ क्यास ब्यालेन्स दिएको हुन्छ, र बिचमा यतातिर जति पनि हामीले क्यास रिसिभ गरेका हुन्छौँ, चाहे त्यो क्यापिटल नेचरको होस् चाहे त्यो रेभेन्यू नेचरको होस्, जति पनि हामीले क्यास रिसिभ गरेका छौँ त्यो सबै यतातिर देखिन्छ। र जति पनि हामीले पेमेन्ट गरेका छौँ है, जति पनि हामीले पेमेन्ट गरेका छौँ त्यो सबै पेमेन्ट चाहिँ यतातिर देखिन्छ, चाहे त्यो रेभेन्यू नेचरको होस् चाहे त्यो क्यापिटल नेचरको होस्, त्यसले चाहिँ केही फरक पार्दैन। ठिक छ, यहाँ ओपनिङ यहाँ क्लोजिङ हुने भयो। यतातिर जति पनि हामीले क्यासमा रिसिभ गरेका छौँ, जति पनि हामीले क्यास रिसिभ गरेका छौँ सबै आउने भयो। यता चाहिँ जति पनि हामीले क्यासमा पेमेन्ट गरेका छौँ त्यो सबै कुरो चाहिँ यहाँ आउने भयो, चाहे त्यो, र यहाँ चाहिँ जुन क्यास रिसिट अथवा क्यास पेमेन्ट छ त्यो चाहिँ के हुनसक्छ त, चाहे त्यो रेभेन्यू नेचरको पनि हुनसक्छ, अथवा क्यापिटल नेचरको पनि हुनसक्छ, त्यसले चाहिँ केही फरक परेन। दुइटै यहाँ चाहिँ क्यास रिसिट अथवा क्यास पेमेन्ट दुइटै नेचरको आउँछ। र एउटा कुरा यहाँ चाहिँ हाम्रो के हुँदैन त, नन क्यास चाहिँ आउँदैन है, नन क्यास एक्सपेन्सेस, नन क्यास रिसिट अथवा नन क्यासको पेमेन्ट यहाँ चाहिँ आउँदैन। जस्तै नन क्यासको एक्सपेन्सेस कस्तो हुनसक्छ, जस्तै डिप्रिसिएसन। ठिक छ, डिप्रिसिएसन चाहिँ के हो त, नन क्यास एक्सपेन्सेस हो, यो चाहिँ यहाँ आउँदैन। त्यस्तै एमोर्टाइजेसनहरू हुन्छ, के हुन्छ, एमोर्टाइजेसनहरू हुन्छ, यिनीहरू के हुन् त, नन क्यास एक्सपेन्सेसहरू हुन् अथवा नन क्यास पेमेन्टहरू हुन्। यिनीहरू चाहिँ हाम्रो रिसिट एन्ड पेमेन्ट अकाउन्टमा देखिनु पर्दैन र यो यहाँ चाहिँ देखिँदैन। ठिक छ, त्यसपछि सेकेन्डमा हाम्रो हुन्छ इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट। इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा यहाँ हाम्रो के हुन्छ भन्दाखेरि यो सिम्पली तपाईँको के हो भन्दाखेरि यो चाहिँ प्रफिट एन्ड लस अकाउन्ट जस्तै हो है, यो चाहिँ के हो त, प्रफिट एन्ड लस अकाउन्ट जस्तै हो। यहाँ इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा हामी मात्रै रेभेन्यू नेचरका ट्रान्जेक्सनहरूलाई मात्रै लेख्छौँ है, र यसमा नन क्यास अथवा क्यास दुइटै आउने भयो। ठिक छ, मैले के भन्दैछु यहाँ ध्यान दिएर सुन्नु होला। यसमा चाहिँ तपाईँको के हुन्छ, क्यास अथवा नन क्यास दुइटै आउँछ।
सो यसमा हामीले के गर्छौँ भन्दाखेरि जति पनि खर्चहरू गरेका हुन्छौँ, जस्तै स्यालेरी एन्ड वेजेस भयो, रेन्ट एन्ड ट्याक्सहरू हुन्छ, इन्सुरेन्स, इन्टरटेनमेन्ट एक्सपेन्सेस, प्रिन्टिङको ब्याङ्क चार्जेस, इन्ट्रेस्ट, वाटर, सन्ड्री एक्सपेन्सेस, हैन, फिक्स एसेटमा लसहरू भयो, डेप्रिसिएसन, एमोर्टाइजेसन, जति पनि खर्च हुन्छ त्यो सबै हामीले के गर्छौँ यतातिर लेख्छौँ। र जति पनि हाम्रो इन्कम छ, जस्तै सब्सक्रिप्सन, हैन, मेम्बरसिप फी, इन्ट्रान्स फी, हैन, डोनेसनहरू भयो, त्यस्तै इन्ट्रेस्ट इन्कम हुनसक्छ, रेन्टको इन्कम हुनसक्छ, हैन, त्यस्तै चाहिँ हामीले चाहिँ इन्भेस्टमेन्ट वा त फिक्स एसेट सेल गर्दा हाम्रो के हुनसक्छ, गेन हुनसक्छ। त्यो जति पनि आइटमहरू हुन्छ हाम्रो रेभेन्यू नेचरको त्यो सबै हामीले यहाँ लेख्छौँ। यहाँ चाहिँ मात्र के आउँछ त, रेभेन्यू नेचरको मात्रै आउनु भयो, यहाँ चाहिँ क्यापिटल नेचरको आइटम चाहिँ आउँदैन। रेभेन्यू नेचरको मात्रै आउँछ, क्यापिटल नेचरको चाहिँ यहाँ आउँदैन। र यहाँ चाहिँ हामीले नन क्यासलाई पनि लेख्छौँ, नन क्यासलाई पनि लेख्छौँ र क्यासलाई पनि लेख्छौँ। ठिक छ, चाहे त्यो क्यास पेमेन्ट होस् चाहे त्यो नन क्यास पेमेन्ट होस्, त्यसले चाहिँ केही फरक पर्दैन। दुइटैलाई चाहिँ हामीले के गर्नुपर्छ, यहाँ कन्सिडर गर्नुपर्ने हुन्छ। र अर्को कुरा, यहाँ जति पनि क्यापिटल आइटमहरू हुन्छन्, जति पनि क्यापिटल आइटमहरू हुन्छन् त्यो सबै क्यापिटल आइटमलाई के गर्नुपर्छ त, एक्सक्लुड गर्नुपर्छ, इग्नोर गर्नुपर्छ। जति पनि क्यापिटल आइटम्सहरू हुन्छन् त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, एक्सक्लुड गर्नुपर्छ। एक्सक्लुड भनेको इग्नोर गर्नुपर्छ, यसलाई चाहिँ यसमा इन्क्लुड गर्नु भएन। जस्तै फिक्स एसेट पर्चेस गर्नु, इन्भेस्ट, हैन, ठिक छ, इन्भेस्टमेन्ट पर्चेस गर्नु, त्यस्ता कुरालाई, बिल्डिङ पर्चेस गर्नु, प्लान्ट एन्ड मेसिनरीमा इन्भेस्ट गर्नु, ठिक छ। सो त्यस्तो कुराहरू चाहिँ तपाईँले गर्नुभएको छ भने, या त क्वेसनमा भनेको छ भने हामीले त्यो कुरालाई यसमा राख्दैनौँ, किनकि त्यो क्यापिटल आइटमको अन्डरमा आउँछ। त्यसपछि एउटा मोस्ट इम्पोर्टेन्ट कुरो मलाई इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा भन्नु छ, त्यो चाहिँ के हो भन्दाखेरि यसमा इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा करेन्ट इयरको इन्कम अथवा एक्सपेन्सेस मात्रै हामी देखाउँछौँ। मैले तपाईँलाई सुरुमै भनेको थिएँ कि यो के जस्तो हो, प्रफिट एन्ड लस अकाउन्ट जस्तै हो। के यो चाहिँ तपाईँको के जस्तै हो त, प्रफिट एन्ड लस अकाउन्ट जस्तै हो, तर एनपिओमा चाहिँ यसलाई इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट भनिन्छ। अब जस्तै हामीले प्रफिट एन्ड लस अकाउन्ट बनाउँदा पनि हामीले के गर्थ्यौँ त, करेन्ट इयरको जे इन्कम, जति इन्कम अथवा एक्सपेन्सेस छ त्यति मात्रै हामीले लेख्थ्यौँ नि, हैन, त्यति मात्रै हामीले लेख्थ्यौँ। जस्तै हामीले के भनेको थियो भन्दाखेरि, सपोज प्रफिट एन्ड लस अकाउन्ट बनाउँदा स्यालेरी हामीलाई दिएको हुन्थ्यो, सपोज मैले है इक्जाम्पल लिइरहेको छु, स्यालेरी हामीलाई दिएको हुन्थ्यो र हामीले यति चाहिँ सपोज यति चाहिँ स्यालेरी हामीले लेख्थ्यौँ। अब क्वेसनमा हामीले आउटस्ट्यान्डिङ स्यालेरी भन्दा हामीले के गर्थ्यौँ त, कि यो स्यालेरी जुन आउटस्ट्यान्डिङ छ त्यो त यही सालको स्यालेरी हो, करेन्ट इयरको स्यालेरी हो भनेपछि यसलाई चाहिँ हामीले जोड्नुपर्छ भनेर भन्थ्यौँ नि, अनि हामीले जोड्थ्यौँ। त्यस्तै कुनै प्रिपेड स्यालेरी त अर्को वर्षको लागि स्यालेरी दिएको हुन्छ, त्यो यो वर्षको स्यालेरी होइन, त्यही भएर हामीले के गर्थ्यौँ त, प्रिपेड स्यालेरीलाई हामीले घटाउने काम गर्थ्यौँ, हो कि होइन भनेपछि सिम्पली हामीले के बुझ्न सक्छौँ कि प्रफिट एन्ड लस अकाउन्टमा पनि हामी करेन्ट इयरको आइटम मात्रै सो गर्थ्यौँ, करेन्ट इयरको एक्सपेन्डिचर अथवा इन्कमलाई मात्रै सो गर्थ्यौँ भन्ने कुरा चाहिँ यहाँबाट के निकाल्न सकिन्छ, निष्कर्ष वा त कन्क्लुजन निकाल्न सकिन्छ। त्यस्तै इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा पनि करेन्ट इयरको इन्कम अथवा एक्सपेन्सेसलाई मात्रै सो गरिन्छ, त्योभन्दा बढीको चाहिँ सो गरिँदैन। ठिक छ। सो अब यो चाहिँ ध्यान राख्नु होला, यही वर्षको आउटस्ट्यान्डिङ छ भने हामीले जोड्दै जानुपर्छ र अर्को वर्षको लागि यदि हामीले तिरेको छ भने त्यो प्रिपेयर हुन्छ, त्यही भएर चाहिँ त्यसलाई हामीले घटाएर लेख्नुपर्ने हुन्छ। ठिक। सो यो कुरालाई चाहिँ तपाईँले क्वेसन गर्ने बेलामा ख्याल गर्नु होला। त्यसपछि अब इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट बुझिसकेपछि अब हामी अगाडि बढ्छौँ र हामीसँग छ अब ब्यालेन्स सिट। सो ब्यालेन्स सिट बनाउने बेलामा हामीलाई चाहिँ काहीँ पनि कन्फ्युजन आउनु हुँदैन। किन आउनु हुँदैन भन्दाखेरि किनकि ब्यालेन्स सिट त हामी जहाँ पनि पढ्दा के हुन्छ, सेम हुन्छ, चाहे त्यो कम्पनीको होस् चाहे त्यो अकाउन्ट एनपिओको होस्। ठिक छ। रिसिट एन्ड पेमेन्ट अकाउन्टमा र इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा चाहिँ फरक पर्न सक्छ, तर ब्यालेन्स सिट चाहिँ के हुन्छ त जहाँ पनि सेमै रहन्छ, हैन। यतातिर हामीले के लेख्छौँ, क्यापिटल एन्ड लायबिलिटिज लेखिन्छ, हैन, क्यापिटल एन्ड लायबिलिटिज लेखिन्छ र त्यस्तै यहाँ चाहिँ हामीले के लेख्छौँ, एसेट लेखेर यहाँ चाहिँ अमाउन्ट हामीले लेख्छौँ। सो यता त अब जति पनि एसेटहरू छन् त्यो सबै एसेट चाहिँ आउने भयो। जस्तै यहाँ के एसेटहरू आउन सक्छ त, जस्तै फिक्स एसेट हुनसक्छ, हैन, त्यस्तै इक्विपमेन्ट हुनसक्छ, इन्भेस्टमेन्ट हुनसक्छ। तर केही कुराहरू चाहिँ यहाँ के हुन्छ भन्दाखेरि नयाँ कुराहरू आउँछन्, यहाँ चाहिँ केही नयाँ कुराहरू आउँछन्, त्यसलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तै यहाँ के भयो, फिक्स एसेट भयो, इक्विपमेन्ट भयो, इन्भेस्टमेन्ट भयो, हैन, त्यस्तै क्यास इन ह्यान्ड, क्यासेट ब्याङ्कहरू छ, या त अरू कुनै करेन्ट एसेट छ भने तिनीहरू चाहिँ आउने भयो। ठिक छ। तर यहाँ चाहिँ एउटा नयाँ कुरो के आउँछ भन्दाखेरि कि यो वर्षको कुनै सब्सक्रिप्सन आउटस्ट्यान्डिङ छ भने त्यो पनि यहाँ के हुन्छ त देखिनुपर्ने हुन्छ, त्यो पनि हाम्रो के हो, एसेट हो। सब्सक्रिप्सन के हो त, एनपिओको लागि सर्भिस फी हो, एनपिओले सर्भिस प्रोभाइड गर्छन् र त्यो सर्भिस प्रोभाइड गरेको सट्टामा मान्छेहरूबाट यसले के गर्छन् त सब्सक्रिप्सन फी उठाउँछन्।
के गर्छन् त सब्सक्रिप्सनको फी उठाउँछन् र यो सब्सक्रिप्सन के हो, यसको लागि इन्कम हो। त्यही भएर यदि कुनै इन्कम रिसिभेबल हुन्छ भने हामीले के गर्छौँ, त्यसलाई एसेटकोमा देखाउँछौँ। सो त्यही भएर यसलाई पनि हामीले के गर्छौँ त एसेटको रूपमा यहाँ देखाउनु पर्ने हुन्छ यदि करेन्ट इयरको कुनै आउटस्ट्यान्डिङ सब्सक्रिप्सन छ भने। ठिक छ। त्यस्तै लायबिलिटी साइडमा हामीले के गर्छौँ त लायबिलिटी साइडमा हामीले सबभन्दा पहिला क्यापिटल फन्ड निकाल्छौँ। सबभन्दा पहिला हामीले के लेख्छौँ, यहाँ क्यापिटल फन्ड लेख्छौँ। क्यापिटल फन्डमा यदि कुनै हाम्रो सरप्लस छ भने हामीले जोड्छौँ अथवा माइनस के गर्छौँ त हामीले डिफिसिट गर्छौँ। डिफिसिट आएको छ भने डिफिसिट गर्छौँ, घटाउँछौँ, र सरप्लस छ भने हामीले जोड्छौँ। त यो कहाँबाट आउँछ, यो दुईवटा हाम्रो इन्कम एन्ड एक्सपेन्डिचरबाट आउँछ। इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा यदि यतातिर सरप्लस छ भने हाम्रो के आउने भयो त, यतातिर ब्यालेन्स सिट फिगर आयो भने यो हाम्रो सरप्लस हुन्छ, यहाँ हाम्रो सरप्लस हुन्छ, जसलाई हामीले प्रफिट एन्ड लस अकाउन्टमा प्रफिट भनेर भन्थ्यौँ। र यतातिर ब्यालेन्सिङ फिगर आयो भने यसलाई हामीले के भन्छौँ, डेफिसिट भन्छौँ, जसलाई हामीले प्रफिट एन्ड लस अकाउन्टमा लस भनेर भन्थ्यौँ। ठिक छ। सो त्यसपछि अब हामीले यहाँ चाहिँ कुनै एडभान्स सब्सक्रिप्सनहरू छ भने त्यसलाई एडभान्स सब्सक्रिप्सन हामीले यहाँ लेख्छौँ हैन, किनकि एडभान्स हाम्रो के हुन्छ, हामीले एडभान्स जति रिसिभ गरेका छौँ भने त्यो त हाम्रो लायबिलिटी हो, करेन्ट लायबिलिटी हो। सो त्यसलाई चाहिँ हामीले नेक्स्ट इयरको लागि यदि हामीले सब्सक्रिप्सन एडभान्समा पाएका छौँ भने त्यसलाई हामीले लायबिलिटीमा देखाउनुपर्छ। त्यस्तै कुनै आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ भने त्यो पनि हामीले देखाउँछौँ। यो त सब हामीले जानेकै कुरो हो है, यो हाम्रो सब जानेको कुरो हो, यसमा चाहिँ केही पनि नयाँ छैन। त्यही भएर मैले चाहिँ अलि स्पिडमै गइरहेको छु, यहाँ चाहिँ केही पनि नयाँ छैन नि त, होइन र। त्यस्तै कुनै लिगासी छ भने हामीले यहाँ देखाउनुपर्छ। म तपाईँलाई अहिले मिनिङ सबैको भन्नेवाला छु, यसमा चाहिँ टर्महरू मलाई बुझाउनु छ। सो म सबै कुरा चाहिँ तपाईँलाई बुझाउँछु। त्यसपछि डोनेसन ठिक छ, डोनेसन चाहिँ यहाँ आउँछ। तर यसमा चाहिँ डोनेसन कुन आउँछ त, जसलाई चाहिँ हामीले क्यापिटलाइज्ड छ भने त्यो मात्रै आउँछ है। डोनेसन जति पोर्सनलाई हामीले क्यापिटलाइज गर्छौँ त्यो पोर्सन मात्रै यहाँ आउँछ। तर जति रेभेन्यू नेचरको हुन्छ त्यसलाई चाहिँ हामीले इन्कम एक्सपेन्डिचर अकाउन्टमा इन्कम भनेर ट्रिट गर्छौँ। ठिक छ। त्यस्तै इन्डोमेन्ट फन्डहरू छ भने इन्डोमेन्ट फन्डहरू चाहिँ यहाँ आउने भयो, इन्डोमेन्ट फन्ड। ठिक छ, इन्डोमेन्ट फन्ड चाहिँ यहाँ आउने भयो। त्यस्तै अरू कुनै स्पेसिफिक ग्रान्टहरू या त फन्डहरू छ भने स्पेसिफिक, ठिक छ, अरू कुनै स्पेसिफिक फन्ड अथवा ग्रान्ट छ भने यसलाई चाहिँ हामीले के गर्छौँ त यहाँ चाहिँ देखाउँछौँ। ठिक। सो यो कुरोहरू चाहिँ हामीले बुझ्न सक्छौँ र यसपछि हाम्रो यहाँ ब्यालेन्स सिट कम्प्लिट हुन्छ। र हामीले ब्यालेन्स सिट चाहिँ के हुनुपर्छ त मिल्नुपर्ने हुन्छ। ब्यालेन्स सिट मिल्यो भने हाम्रो एन्सर ठ्याक्क म्याच भएको हो भनेर बुझिन्छ र कहिलेकाहीँ चाहिँ रङले पनि म्याच भइदिरहेको हुन्छ। यसको मतलब यो होइन कि हाम्रो एन्सर राइट हो। ठिक छ। सो यति भइसकेपछि अब हामीले के बुझौँ भन्दाखेरि कि हामीलाई कहिलेकाहीँ यो जुन क्यापिटल फन्डको जुन ब्यालेन्स छ नि, यो जुन क्यापिटल फन्डको जुन ब्यालेन्स छ त्यो चाहिँ हाम्रो क्वेसनमा दिएको हुँदैन। कहिलेकाहीँ मात्रै होइन, प्रायः चाहिँ दिएको हुँदैन। कहिलेकाहीँ भाग्य चम्कियो भने मात्रै हामीलाई चाहिँ यो क्वेसनमा दिएको पाइन्छ। ठिक छ। क्यापिटल फन्ड चाहिँ हामीलाई दिएको हुँदैन। सो त्यो क्यापिटल फन्ड हामीले निकाल्नुपर्ने हुन्छ। ठिक। क्यापिटल फन्ड चाहिँ हामीले के निकाल्नुपर्ने हुन्छ र त्यो हामीले के गर्छौँ भन्दाखेरि निकाल्छौँ। कसरी निकाल्छौँ त, यो त भयो करेन्ट इयरको ब्यालेन्स सिट, तर हामीले के गर्नुपर्छ भन्दाखेरि प्रिभियस इयरको ब्यालेन्स सिट बनाउनुपर्छ। मतलब ओपनिङ ब्यालेन्स सिट बनाउनुपर्छ। यो बनाउनुपर्छ हामीले ओपनिङ ब्यालेन्स सिट बनाउनुपर्छ। किन बनाउनुपर्छ भन्दाखेरि क्यापिटल फन्डको ब्यालेन्स निकाल्नलाई है, यो क्यापिटल फन्डको ब्यालेन्स निकाल्नलाई हामीले के गर्नुपर्छ, ओपनिङ ब्यालेन्स सिट बनाउनुपर्छ। र त्यसमा हामीले त्यो वर्षको हामीले यहाँ जति पनि आइटमहरू भन्यौँ त्यो सबै आइटमहरू जस्तै एडभान्सहरू छ, आउटस्ट्यान्डिङ एक्सपेन्सहरू छ हैन, अरू कुनै पोर्सन छ भने त्यहाँ त अब सरप्लस डिफिसियन्सीहरू आउँदैन, डिफिसिटहरू। ठिक छ। सो त्यो गरिसकेपछि त्यसलाई चाहिँ हामीले लेख्छौँ ब्यालेन्स सिटमा। त्यस्तै यहाँ चाहिँ जति पनि फिक्स एसेट, इक्विपमेन्ट, इन्भेस्टमेन्ट हैन, जेसुकै होस् यहाँ एसेट साइडमा सो जति पनि हुन्छ हैन, फिक्स एसेट, इक्विपमेन्ट, इन्भेस्टमेन्ट, सब्सक्रिप्सन आउटस्ट्यान्डिङ हैन, क्यास इन ह्यान्ड, क्यास एट ब्याङ्क, त्यो प्रिभियस इयरको। सो त्यो सबै गरिसकेपछि यहाँ जुन ब्यालेन्सिङ फिगर आउँछ नि त्यो नै हाम्रो के हुन्छ त क्यापिटल फन्डको ब्यालेन्सिङ फिगर हुन्छ। अनि बल्ल यो अमाउन्टलाई उठाएर हामीले के गर्छौँ त यहाँ उठाएर लान्छौँ। ठिक छ, बल्ल यहाँ उठेर त्यो जान्छ। सो यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। ठिक। यति गरिसकेपछि एउटा कुरा अब अझै हामीले के बुझौँ भन्दाखेरि कि कहिलेकाहीँ हामीले एनपिओ च्याप्टरमा पनि ट्रेडिङ अकाउन्ट चाहिँ बनाउनु पर्ने हुनसक्छ। कुन बेला भन्दाखेरि यदि एनपिओले ट्रेडिङ एक्टिभिटिजहरू गरिरहेको छ भने त्यति बेला हामीले के गर्नुपर्छ त ट्रेडिङ अकाउन्ट पनि बनाउनुपर्छ। र त्यो ट्रेडिङ अकाउन्ट बनाएर ट्रेडिङ अकाउन्टको के निकाल्ने, प्रफिट निकाल्ने, र प्रफिट निकालेर हामीले इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा के गरिदिने त यसलाई ट्रान्सफर गरिदिने। ठिक छ। सो यो बुझिसकेपछि अब हामीसँग एउटा अझै
टपिक छ त्यो हामीले बुझिसकेपछि हाम्रो एनपिओ च्याप्टर सकिन्छ। अब हाम्रो छ मेजर सोर्स अफ इन्कम हैन, सोर्स अफ इन्कम्स अफ एनपिओ। ठिक छ, सोर्सेस अफ इन्कम्स अफ एनपिओ। अब यसमा केही इन्कमको सोर्सेसहरू छन् र त्यसलाई चाहिँ के ट्रिटमेन्ट हुन्छ भन्ने कुरा चाहिँ अब हामीले बुझ्न गइरहेका छौँ। ठिक छ, सो यो बुझ्नुभन्दा पहिला सबभन्दा पहिला हामीले के लेख्छौँ भन्दाखेरि सब्सक्रिप्सन। सबभन्दा फर्स्टमा हाम्रो के हुन्छ, सब्सक्रिप्सनको अमाउन्ट। सब्सक्रिप्सन चाहिँ के हो भन्दाखेरि यो एउटा मेजर सोर्स अफ रेभेन्यू हो एनपिओको लागि, किनकि एनपिओले सर्भिस दिनलाई एस्टाब्लिस भएको छ र त्यो सर्भिस दिएको सट्टामा के गर्छन् भन्दाखेरि मेम्बर्सहरूबाट सब्सक्रिप्सनको फर्ममा अमाउन्ट चार्ज गर्छन्। ठिक, सो अब यहाँ एउटा कुरा के रहन्छ कि कति अमाउन्ट हामीले इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा सब्सक्रिप्सनको चार्ज गर्ने त, कति अमाउन्ट सब्सक्रिप्सनको इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा चार्ज गर्ने त्यो चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ र क्वेसनमा प्रायः यहाँ चाहिँ झुक्याइरहेको हुन्छ है। सो सबभन्दा पहिला हामीले के गर्छौँ, सब्सक्रिप्सन चाहिँ तपाईँलाई रिसिट एन्ड पेमेन्ट अकाउन्टमा कति दिएको छ त्यो चाहिँ लिनु होला है। सबभन्दा पहिला हामीले के गर्छौँ, सब्सक्रिप्सन गिभन इन रिसिट एन्ड पेमेन्ट अकाउन्ट, रिसिट एन्ड पेमेन्ट अकाउन्टमा चाहिँ तपाईँलाई कति दिएको छ त्यो अमाउन्ट लिएर अब हामीले सुरुमा के भनेको थियौँ कि इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा करेन्ट इयरको मात्रै अमाउन्ट हुनुपर्छ भनेर हामीले भनेका छौँ। ठिक छ, करेन्ट इयरको मात्रै अमाउन्ट हुनुपर्छ भनेर हामीले के भनेका छौँ। सो यसमा हामीले के जोड्छौँ त, आउटस्ट्यान्डिङ अफ यदि करेन्ट इयरको आउटस्ट्यान्डिङ छ भने त यो वर्षको त्यो इन्कम त्यो यो वर्षको इन्कम हो, हामीले यही वर्षमा रिसिभ गर्नुपर्ने थियो हैन, तर अहिलेसम्म रिसिभ भएको छैन, रिसिभेबल हो, त्यही भएर हामीले के गर्छौँ जोड्छौँ। त्यस्तै एडभान्स अफ प्रिभियस इयर। तपाईँ आफै सोच्नुहोस्, प्रिभियस इयरमा मैले कुनै सब्सक्रिप्सन एडभान्समा पाएको थिएँ भने के त्यो प्रिभियस इयरको लागि दिएको थियो कि अहिलेको लागि दिएको थियो? अहिलेको लागि दिएको होला हैन। प्रिभियस इयरमा मैले केही पाएँ भने त्यो अहिलेको लागि हो। जस्तै मैले जनवरीमा केही एडभान्स पाएँ भने के त्यो जनवरीको लागि हो कि फरवरीको लागि हो? पक्कै पनि फरवरीको लागि हो, किनकि एडभान्स जहिले पनि अगाडिको लागि दिइन्छ, नेक्स्टको लागि दिइन्छ हैन। सो मैले प्रिभियस इयरमा कुनै एडभान्स पाएको छु भने त्यो यो वर्षको लागि के हो त इन्कम हो, त्यही भएर त्यसलाई चाहिँ हामीले जोड्नुपर्छ। त्यस्तै एडभान्स यदि करेन्ट इयरको छ भने हामीले घटाउनुपर्छ। एडभान्स यदि करेन्ट इयरको छ भने त्यो नेक्स्ट इयरको लागि दिएको छौँ, त्यही भएर चाहिँ त्यो यो वर्षको होइन अर्को वर्षमा गएर इन्कम बन्छ, त्यही भएर यो चाहिँ हामीले घटाइदिनुपर्छ। माइनस हामीले के गरिदिनुपर्छ त, आउटस्ट्यान्डिङ अफ प्रिभियस इयर। यदि त्यो प्रिभियस इयरको आउटस्ट्यान्डिङ छ भने पुरानो वर्षमा हाम्रो रिसिभेबल थियो, यो वर्षको चाहिँ त्यो इन्कम होइन, त्यही भएर हामीले चाहिँ त्यसलाई घटाइदिनुपर्छ। अनि यति घटाइसकेपछि अब जुन अमाउन्ट आउँछ नि सब्सक्रिप्सनको, यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा इन्कम भनेर देखाउँछौँ। ठिक छ, इन्कम एन्ड एक्सपेन्डिचर भनेर चाहिँ हामीले इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा देखाउँछौँ। ठिक, यो हाम्रो सब्सक्रिप्सन इन्कम हो। यसरी हामीले के गर्न सक्छौँ, देखाउन सक्छौँ। त्यसपछि नम्बर 2 मा हाम्रो इन्कम छ इन्ट्रान्स अर एडमिसन फी। ठिक छ, सो इन्ट्रान्स फीमा चाहिँ के भन्दाखेरि यदि इन्ट्रान्स फी हाम्रो एकैचोटि पेएबल छ, जस्तै तपाईँ एडमिसन लिनुभयो र मैले तपाईँलाई के भने कि एकचोटि इन्ट्रान्स फिस दिनुहोस् र जिन्दगीभरिको लागि चाहिँ तपाईँले यहाँबाट सर्भिस पाइराख्नुहोस् भनेर इन्ट्रान्स फी मैले एकैचोटि मात्रै लिएको छु भने त्यो चाहिँ अब क्यापिटल रिसिट भयो। तर यदि त्यो सानो अमाउन्टको छ, स्मल अमाउन्टको छ इन कम्पेरिजन टु अनदर अमाउन्ट, देन यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, इन्कमको रूपमा पनि ट्रिट गर्न सक्छौँ। ठिक, त्यसपछि हुन्छ नम्बर 3 मा लाइफ मेम्बरसिप फी। अब लाइफ मेम्बरसिप फी के हो त, नामले के भनेको छ त, लाइफ मेम्बरसिप फी मतलब एकचोटि तिरेपछि जिन्दगीमा कहिले पनि तिर्नु पर्दैन। ठिक छ, एकचोटि तिरिसकेपछि जिन्दगीमा कहिले पनि तिर्नु पर्दैन, यो लाइफ मेम्बरसिप फी हो। त्यही भएर यो जहिले पनि के हुन्छ त, क्यापिटल रिसिट हुन्छ र यो क्यापिटल रिसिटलाई हामीले के गर्नुपर्छ, र यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि स्पेसिफिक फन्डमा, यो चाहिँ के हो क्यापिटल रिसिट हुन्छ र यसलाई हामीले के गर्नुपर्छ, स्पेसिफिक फन्डमा जुन फन्डको लागि आएको छ त्यो फन्डमा हामीले के गरिदिनुपर्छ, क्रेडिट गरिदिनुपर्छ। ठिक छ, अथवा लायबिलिटीको रूपमा हामीले देखाइदिनुपर्छ। योसँग कुनै रिलेटेड फन्ड छ भने त्यसमा जोडेर लेख्ने, अथवा कुनै रिलेटेड फन्ड छैन भने हामीले सिधै लाइफ मेम्बरसिप फी भनेर लायबिलिटीको रूपमा देखाउन सक्छौँ। नम्बर 4 मा छ लिगासी। लिगासी भनेको कस्तो हो त, लिगासी भन्दाखेरि लिगासी भनेको त्यस्तो खालको फन्ड है जुन चाहिँ हामीले स्पेसिफिक पर्पजको लागि रिसिभ गर्छौँ।
ठिक छ। यदि कुनै फन्ड, कुनै स्पेशल फन्ड कुनै स्पेसिफिक पर्पजको लागि आएको छ भने है, कुनै स्पेसिफिक फन्ड कुनै स्पेसिफिक पर्पजको लागि आएको छ भने त्यसलाई हामीले लिगासी भन्छौँ। र लिगासी भनेको कस्तो भन्दाखेरि तपाईँले सुन्नुभयो होला कि कुनै कुनै मान्छेले के गर्छन् भन्दाखेरि कि यो जति मेरो प्रोपर्टी छ त्यो सबै प्रोपर्टी म मरिसकेपछि चाहिँ यो च्यारिटेबल इन्स्टिट्युटलाई या त यो च्यारिटेबल अर्गनाइजेसनलाई चाहिँ जान्छ हैन। जति पनि मेरो प्रोपर्टी हो त्यो सबै कसको हुन्छ भन्दाखेरि यो अर्गनाइजेसनको हुन्छ म मरिसकेपछि। हो त्यस्तो उसलाई चाहिँ के भन्छ, प्रोपर्टीलाई या त अमाउन्टलाई लिगासी भनिन्छ। र त्यो चाहिँ के हो भन्दाखेरि एउटा स्पेसिफिक पर्पजको लागि दिएको हो हैन। अथवा कुनै मान्छेले के दिन सक्छ त कि यति पैसा चाहिँ मैले दिएँ तर यसले चाहिँ के गर्नुपर्छ, स्पोर्ट्स इक्विपमेन्ट मात्रै किन्नुपर्छ अथवा यसले चाहिँ प्राइज डिस्ट्रिब्युसन प्रोग्राम मात्रै गर्नुपर्छ। कुनै स्पेसिफिक पर्पजको लागि पनि दिएको छ भने त्यसलाई हामीले के गर्नुपर्छ त लायबिलिटिजको रूपमा देखाउनु पर्ने हुन्छ। अथवा है त्यसपछि यदि या त यसको चाहिँ कुनै क्यापिटल फन्ड पहिलेदेखि छ भने हैन, कुनै के अरे कुनै स्पेसिफिक पर्पजको लागि दिएको छ भने यसलाई हामीले क्यापिटल फन्डमा जोडेर पनि लेख्न सकिन्छ। ठिक, यति भइसकेपछि हामीले एउटा कुरा के बुझाएको थियौँ कि करेन्ट इयरको ब्यालेन्स सिट बनाउनुभन्दा पहिला हामीले प्रिभियस इयरको ब्यालेन्स सिट बनाउनुपर्छ। प्रिभियस इयरको ब्यालेन्स सिट बनाउनुपर्छ। कुन बेला मात्रै बनाउनुपर्छ त, जति बेला हाम्रो ओपनिङ क्यास के अरे क्यापिटल फन्ड दिएको हुँदैन। ठिक छ। सो प्रिभियस इयरको ब्यालेन्स सिट बनाएपछि हाम्रो के आउँछ त, क्यापिटल फन्ड आउँछ। यो कुरा हामीले हेऱ्यौँ। ठिक छ। क्यापिटल फन्डको मिसिङ फिगर हुन्छ। त्यसपछि प्रिभियस इयरमा जति पनि एडभान्स अथवा आउटस्ट्यान्डिङ अमाउन्ट छ त्यो सबैलाई हामीले प्रिभियस इयरको ब्यालेन्स सिटमा देखाउनु पर्ने हुन्छ। यति भइसकेपछि मलाई अब केही छुटाएको जस्तो चाहिँ लागेन। ठिक, केही छुटाएको जस्तो लागेन र मैले अरू चाहिँ सबै कुराहरू तपाईँलाई मैले भनेकै छु। ठिक छ, अरू मैले चाहिँ सबै कुरा तपाईँलाई भनेकै छु र तपाईँले चाहिँ प्रफिट एन्ड लस अकाउन्ट पढ्ने बेलामा धेरै कुरा आफै पनि पढ्नु भएको छ। आउटस्ट्यान्डिङ भयो भने जोड्ने हैन, कुनै खर्च छ त्यसलाई आउटस्ट्यान्डिङ छ भने जोड्ने, प्रिपेड छ भने त्यसलाई घटाउने, त्यो कुरा चाहिँ हामीले पहिले पढिसकेका छौँ। ठिक छ। मैले सब्सक्रिप्सन कसरी निकाल्ने भन्ने कुरा पनि मैले तपाईँलाई देखाइदिएँ। अरू यसमा चाहिँ के पनि छैन। ठिक छ। सो आजलाई हामीले यति नै गर्छौँ र यति पढेर हाम्रो एनपिओ सकिन्छ। र यसमा यदि तपाईँलाई कुनै कन्फ्युजन छ भने तपाईँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। र यसपछि जब हामीले क्वेसन गर्छौँ यो च्याप्टरको त्यति बेला हामी सबै कन्सेप्टलाई अझै क्वेसनमा चाहिँ मजाले बुझ्छौँ। सो आजलाई हामीले यति नै गर्छौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई एन्ड अल द बेस्ट फर द एक्जाम्स।